कुनै समय यस्तो थियो, राहदानी बनाउनकै लागि सेवाग्राहीहरू अघिल्लो दिन रातिबाटै राहदानी विभागको ढोकामा लाइन बस्दथे। बिहान विभागको ढोका खुलेपछि पनि 7-8 घण्टाको लामो लाइन छिचोलेर बल्ल राहदानी बनाउने प्रक्रिया सुरु हुन्थ्यो। अझ लाइन बसेपछि पनि कार्यालयको समय सकिएर कयौँ पटक सेवाग्राही भोलिपल्टको लागि विभागकै गेटमा बसेर राहदानी बनाउन कुर्दथे। यसरी बल्ल बल्ल राहदानी बनाउने प्रक्रिया सकिएर पनि सेवाग्राहीको हातमा राहदानी पर्न एक हप्तासम्म लाग्दथ्यो। त्यो बेला देशभरका 77 जिल्लाका 100 सेवाग्राही दैनिक राहदानी विभागमा सेवा लिन आउँथे। तर अहिले भने राहदानी विभागले दिने सेवाको स्वरूप फेरिएको छ। अहिले विभागमा पहिलेको जस्तो भिडभाड, काममा हुने ढिलासुस्ती हटेको छ। अहिले विभागको सेवा व्यवस्थित हुँदै गएको छ भने विभागले टाइम कार्डको कडाईका कारण सेवाग्राहीको चाप पनि कम भएको छ। पहिलाभन्दा अलिकति सजिलो भएको छ होइन, पहिला धेरै भिड हुन्थ्यो भने भिड चाहिँ धेरै कम भएको छ। अहिले त्यो एपोइन्टमेन्ट सिस्टम गरेको हुनाले पनि दिनमा फिक्स यतिजनाको मात्रै नाइट त गरे पासवर्ड बनाउने भन्ने जुन कुरा छ नि, त्यसले गर्दाखेरि अलिक सहज भएको छ। भित्रको सिस्टम चाहिँ अहिले ठिकै लाग्यो। अब नयाँ बिल्डिङ बनाएको छ, स्पेसहरू राम्रो छ होइन, त्यो चाहिँ ठिक लाग्यो। अब टाइम एउटा टाइम दिनुहुन्छ, त्यो टाइममा आएपछि दिनुहुन्छ। भित्रको मलाई कम्प्लेन गर्नुपर्ने केही पनि छैन, तर बाहिर पनि अझै आउने मान्छेहरूलाई, जस्तो अब म बाइकमा आएको पर्सनल्ली, बाइकमा आएपछि बाइक कहाँ राख्ने, कुन गेटबाट बाइक पार्किङ कता हो भन्ने कुरा मैले देखिनँ कि। पछिल्लो समय अति आवश्यक बाहेक अन्य राहदानी जिल्लाबाटै वा विभागले दिएको समयमा लिने व्यवस्था गरिएको छ। यसबाहेक 77 जिल्ला प्रशासन कार्यालय, 17 इलाका प्रशासन कार्यालय र 38 विदेश स्थित नेपाली नियोगबाट विद्युतीय राहदानी सेवा उपलब्ध गराउँदै आइएको विभागले जनाएको छ। राहदानी विभागले जिल्ला जिल्लाबाट राहदानी लिने व्यवस्थालाई विशेष जोड दिएको छ, जस अनुरूप पछिल्लो समय बाहिरी जिल्लाबाटै राहदानी लिनेको संख्या पनि बढ्दै गएको छ। विभागका अनुसार तत्काल राहदानी आवश्यक हुनेहरूलाई समेत द्रुत सेवा मार्फत सजिलै सेवा पाउन व्यवस्था छ। हामीले मात्र होइन, अहिले जिल्लाहरूले पनि, जिल्ला प्रशासन कार्यालयले, इलाकाले पनि फर्म खोल्नु भएको छ। त्यो बेला चाहिँ जिल्लामा फर्मै भर्न पाइनँ भनेर यहाँ आउनेको पनि जमात ठुलो थियो। अहिले कस्तो भयो भने जिल्लामा पनि फर्म भर्न पाइयो, त्यसले गर्दाखेरि चाहिँ मान्छे धेरै जिल्ला गइदिनु भयो। अहिले हाम्रो फोकस भनेको अर्को यहाँकोलाई सेवा दिने एउटा भयो, अर्को भनेको जति सक्दो छिटो जिल्लाको पासपोर्ट बनाएर जिल्ला पठाउने, त्यो पनि हाम्रो फोकसमा छ कि। अहिले टोटल प्रोडक्सन भन्छ नि, हामी यहाँ पासपोर्ट प्रोडक्सन त यहीँ हुन्छ नि त, उत्पादन चाहिँ अब जिल्लाबाट डेटा आउँछ, हामी यहीँ बनाउँछौँ हो। त्यो नम्बर चाहिँ घट्या छैन होइन, तर हाम्रो यहाँबाट लिने संख्या कम छ, जिल्लाहरूबाट लिने संख्या बढी भएछ कि, विच इज गुड। राहदानी विभागले अहिले दैनिक 1800 हाराहारीमा राहदानी बनाउने गरेको छ। नयाँ व्यवस्था लागू गरेसँगै केही महिना अघिसम्म सेवाग्राहीको भिडभाड र अस्तव्यस्त हुने राहदानी विभागमा अहिले चहल पहल कम छ। तथापि सवारी पार्किङको समस्या, अनलाइन फारम भर्नुपर्ने बाध्यता, भौतिक संरचनाका केही चुनौती भने अझै यथावत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।